नेपाली कांग्रेसका सभासद डाक्टर अमरेश कुमार सिंह वर्तमान संविधान सभाबाट संविधान बने पनि नेपाली जनताका लागि नबन्ने बताउँछन्। एबीसी टेलिभिजनको कार्यक्रम आउटलुकमा कुरा गर्दै राजनीतिक विश्लेषक समेत रहनुभएका सभासद सिंहले वर्तमान परिस्थितिमा संविधान बने पनि नेपाली जनताका लागि नबन्ने उनको धारणा रहेको छ। पुरातनवादी समूहको प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका कारण नेपाली जनताले चाहेको संविधान नबन्ने उनको तर्क छ। परिवर्तनलाई रोक्दै सत्ताको निर्वाध उपभोग गरिरहेकाहरूका कारण संविधानसभाबाट संविधान बने पनि आम जनताले चाहेको संविधान नबन्ने उनको बुझाइ छ। आफ्नो नेताहरूको भागभण्डाको लागि संविधान आउँदैछ र नेताको भागभण्डाको जनतालाई त्यसमा एड्रेस गर्नेवाला छैन। ठिक छ, आज एकजना बालवाटर भन्छ, अर्कोजना जानु अर्को जालो, तर जुन आम जनताको आधारभूत हुनेवाला छ, आम जनताको हो त त्यो जुन एयरपोर्टबाट भागेर विदेश जाने मलेसिया, कतार, साउदी अरब, जुन दुबई जाने जुन छ, जे छ त रोक्दैन संविधानले। त्यो रोके पो त संविधान हुन्थ्यो जनता, अथवा त्यो चेपाङले कम्तीमा राउटेको जुन स्थिति सुध्रे पो त हुन्छ, मधेसको कुरा सुध्रे पो त हुन्छ, दलितको कुरा सुध्रे पो त हुन्छ नि। त्यो कुराको महिला कुरा जस्तै अहिलेको हुन्छ, म तपाईँलाई बताउँछु एउटा कन्जर्भेटिभको उदाहरण हुन्छ, तपाईँ फेरि भन्नुहोला कि महिलाको पक्षमा लाग्नुभयो। महिलाको नाउँमा बाउको नाउँबाट नागरिकता दिने, महिलाको नाउँमा किन नदिने? आमाको नाम महिला, आमाको नाउँबाट नागरिकता दिँदाखेरि नेपाली होइन, उसलाई मानिसै मानिय छैन होइन। त्यस कारणले यो पितृसत्तात्मक सोसाइटी हुन्, पितृसत्तात्मक राज्य व्यवस्था हुन्। महिलाहरूसँग म आफै नै भन्छु, महिलाहरू भ्रममा नपरे हुन्छ कि यो महिलाहरूलाई अधिकार दिन्छ। हँ, महिलाहरूलाई रिप्रेजेन्टेटिभ रूपले देखाउनेलाई म केही महिलाहरूलाई पनि सभासद राखेको छु। 33% महिला होइन, 50% महिला पनि महिलाको अधिकार दिनेवाला छैन यो राज्य व्यवस्था। जसरी म तपाईँलाई बताउँछु, श्रीलङ्कामा श्रीमती बन्दरनायक आमा छोरी दुइटै प्रधानमन्त्री राष्ट्रपति भए। इन्दिरा गान्धीमा त्यो बेला झन् प्रधानमन्त्री भएको 64-65 इन्दिरा गान्धी इन्डियामा प्रधानमन्त्री भयो। बङ्गलादेशमा जहिले पनि महिला प्रधानमन्त्री, तर महिलाको स्थितिमा परिवर्तन भएन नि। पाकिस्तानमा बेनजिर भुट्टो त्यत्रोचोटि प्रधानमन्त्री भयो, तर उसको अहिले पनि महिलाको बुर्का लगाउने कामदेखि मलालाको काम केही फरक परेन। त्यस्तै म तपाईँलाई बडा सठिक हुन्छ, यो यदि सबै महिलाहरू सुधी राख्नुभयो बुझ्नुहोस्, यो संविधानले महिलालाई केही दिँदै दिँदैन, यो संविधान सभाको संविधानले जनजातिलाई केही दिँदै दिँदैन, मधेसीलाई केही दिँदै दिँदैन, दलितलाई केही दिँदैन। यो भएको सत्तालाई सुरक्षित अवतरण गराउँछ, भएको राजनीतिक दलको नेतालाई एउटा सत्ताको भागभण्डा पुऱ्याएर एउटा संविधानको एउटा दस्तावेज तयार हुन्छ। माघ 8 नजिकिएको बेला चौतर्फी संविधान बन्ने नबन्ने विषयमा बहस छ। सभासद सिंह भने माघ 8 कुनै पनि हालतमा संविधान नबन्ने ठोक्कुवा गर्छन्। तर माघ 8 दलहरूबीच विवादित मुद्दामा सहमति भए पनि संविधान आए सरह हुने उनको तर्क छ। एकदम ठोक्कुवा साथ भन्छु, माघ 8 संविधान आउँदैन। तर यसको निराशा कुरा मैले गर्न खोजेको होइन, मैले के भन्न खोजेँ भने जति माघ 8 सहमति आए पनि, सहमति भए पनि संविधान आए सरह हुन्छ, किनकि सहमति भएपछि यो विवाद यो जस्तै एकातिर अनि एकीकृत नेकपा माओवादीको नेतृत्वले मोर्चाले बन्द घोषणा गरेका छ, विभिन्न कार्यक्रमहरू घोषणा गरेका छन् विरोधका, त्यो कार्यक्रमहरू बन्द हुन्छ यदि सहमति भए भने, विड्र हुन्छ, फिर्ता हुन्छ, न त मुलुक पलाइसनमा जान्छ। र दोस्रो कुरा के हुन्छ भने सहमतिको धेरै नजिक छन्। एउटा कुरा के भने मात्र के भने जुन पलाइसन भएर युगो जुन क्लास भइरहेछ त्यसले समस्या पारिरहेछ। सभासद सिंहले संविधान सभा संसद मात्र बनेको आरोप समेत लगाएका छन्। संविधान सभामा जनताको एजेन्डामा कहिले पनि छलफल नभएको भन्दै सभासद सिंहले संविधान सभा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो बनेको आरोप लगाउँछन्। संविधान सभामा अल आर इक्वल हुन्छ, जति मेम्बर छ अल आर इक्वल, तर त्यहाँ के हुन्छ दलले डिसाइड गर्छ कि यसले 10 बोल्ने, यसले 5 बोल्ने, भने त्यहाँ पनि देखाइन्छ कि यो संविधान सभा होइन। संविधान सभा एउटा भनौँ न कि भन्दाखेरि यो किरणजीको भाषा हो, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो, संविधान सभाको नाउँमा पार्लियामेन्ट हो। यो जुन संविधान सभाबाट संविधान बन्छ त्यो पार्लियामेन्टबाट बनेको संविधान हुन्छ, त्यो संविधानबाट बनेको संविधान होइन, किन संविधान सभाको जुन बेसिक प्रिन्सिपल छ त्यो सबै भङ्ग भइसक्यो, त्यो छँदै छैन, त्यो कुनै पनि डिटर्मिनान्ट छँदै छैन। संविधान सभाको कुनै पनि डिटर्मिनान्ट यदि त्यहाँ हुनु पर्थ्यो त्यो डिटर्मिनान्टै छैन नि। यदि मानौँ न कि संविधान सभामा के हुन्छ, बुद्धिमा बिर्को लगाउने काम हुन्छ,
जो पढे लेखेको छ जो संविधानको विषयमा जानकार छ त्यसलाई बोल्न दिनु हुँदैन त्यहाँ त्यो छ तिनीहरूले बोल्छ फेरि आफ्नो बुद्धि विवेक आफ्नो खालले बोल्छ यहाँ चाहिँ बुद्धि विवेकमा विवेक बिर्को लगाएपछि कस्ता संविधान बन्छ त्यहाँ त हुन्छ नि चार पार्टी मिले चार पार्टीका नेताको पदको ग्यारेन्टी भए पनि संविधान बने पनि त्यो आम नेपाली जनताको संविधान नहुने सभासद सिंहको तर्क छ यस्तो अवस्थामा बन्ने संविधानलाई गणतन्त्र नेपालको संविधान लेखिए पनि त्यो संविधान 2047 सालको संविधानको अर्को रूप हुने उनको बुझाइ छ जसले जे भने पनि नेपाली जनतालाई सम्बोधन गर्ने संविधान बन्न आवश्यक छ एबिसी रिपोर्टर मिलन लिम्बू काठमाडौँ